नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द वृन्द नेपालगञ्जका चेतन मानन्दरको हत्या आरोपमा कैद सजाय भुक्तान गरिरहेका रिगल भनिने व्यक्ति जसलाई अदालतले दोषी ठहर गरेको थियो उनलाई संविधान दिवसका अवसरमा सरकारको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिइसकेपछि यो विषयले यति बेला धेरैलाई चिन्तित तुल्याएको छ अहिलेको संविधान अहिलेको कानुन अहिलेको व्यवस्था के यस्तै पीडकहरूका लागि हो भनेर धेरैले प्रश्न उठाइरहेका छन् अनि यो व्यवस्थाका पक्षपातीहरूले चाहिँ राष्ट्रपति र रा अहिलेको सरकारले कानुनका छिद्र प्रयोग गरेर ती र त्यस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिएको भनेर जिकिर गरिरहेका छन् र व्यवस्था ठिक छ तर सरकारको राष्ट्रपतिको त्यो नियत चाहिँ ठिक भएन भनिरहेका छन् सडक आन्दोलित बनेको छ जनजनका मनमा यति बेला चिन्ता थपिएको छ कि यो व्यवस्था रहिरहने हो भनेदेखि पीडकहरूले यसै गरी उन्मुक्ति पाउने र हत्या अनि मनपरी तन्त्र मौलाउँदै जाने त होइन चिन्ता थपिएको स्थिति छ अहिले राष्ट्रपतिले जसरी आम माफी दिनुभयो उहाँले आम माफी नदिन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो उहाँलाई संविधानले के बाध्यकारी त्यो प्रावधान या उल्लेख छ संविधानमा कि मन्त्री परिषदले सिफारिस गरिसकेपछि राष्ट्रपतिले जेसुकै आए पनि त्यसलाई प्रमाणीकरण गरिदिनुपर्ने अनि जेसुकै मन्त्री परिषदले भने पनि ठिक छ हस् पर्ने यस्तो खालको प्रावधान छ या के छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ नेपालगञ्जका चेतन मानन्दरको हत्या आरोपमा त्यो हत्या आरोप पुष्ट्याङ भएर अदालतले दोषी ठहर गरेर जेल जीवन व्यतीत गरिरहेका रिगल भनिने एकजना व्यक्तिलाई संविधान दिवसका अवसरमा राष्ट्रपतिले आम माफी दिनुभयो यो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएको यसमा राष्ट्रपतिको धेरै आलोचना गरिरहन आवश्यक छैन गलत हो तर मन्त्री परिषदको सरकारको चाहिँ आलोचना गर्नुपर्ने हो भनेर केहीले भनिरहेका छन् जो राष्ट्रपतिको यति बेला बचाउ गर्न चाहन्छन् के भन्नुहुन्छ तपाईँ धन्यवाद मैले सधैँ भन्ने गरेको छु यो दलपति हो राष्ट्रपति होइन र यो संविधानले धारा एकसट्ठी राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर लेखाएको छ राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि मन्त्री परिषदको सिफारिस त चाहिँदैन राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि कसैले अर्को कुनै निकायले केही त भन्नु पर्दैन अहिले जुन काम कार्यवाही राष्ट्रपतिको नाउँबाट भयो यसले राष्ट्रिय एकता प्रवर्धन गर्यो शान्ति सुव्यवस्था विधिको शासन न्यायपालिका विधायिका कार्यपालिका त्यसमा राष्ट्रिय एकताको प्रवर्धन गर्यो कि गरेन अहिले तपाईँले भर्खरै उद्धरण गर्नुभए अनुसार पीडक उत्सव मनाइराखेका छन् जसको परिवारमा हत्या भयो चेतन मानधर उसको परिवार विक्षिप्त जस्तै छ यति मात्रै होइन अस्ति भर्खरै टिकापुर हत्याकाण्डका अपराधीलाई पनि त्यसरी नै छोड्नुभयो र राष्ट्रपतिजीले अहिले असोज तिन गते छ सय सत्तरीजना अपराधीलाई क्षमा गर्नुभएछ त्यसै गरेर जेठ पन्ध्र गते गणतन्त्र दिवस उन्नाइसजना फाल्गुन सात गते गणतन्त्र दिवस जेठ पन्ध्र गते उन्नाइसजना प्रजातन्त्र दिवस फाल्गुन सात गते चौधजना भनेपछि यो राज्य प्रणाली सबै अपराधीहरूको साम्राज्य हो यही हो राष्ट्रिय एकताको प्रतीक अथवा राष्ट्रिय एकताको प्रवर्धन गर्ने राष्ट्रपतिको चेयरबाट हुने काम त्यही हो र फेरि संविधानको धारा एक सय तेह्रको व्यवस्था एक सय तेह्रको चार हालाकि यो विधेयक पास गर्नेसँग सम्बन्धित छ तर धारा तिरासी धारा उनानब्बेमा पनि यो व्यवस्था छ राष्ट्रपतिले सरकारसँग प्रधानमन्त्रीसँग राष्ट्रिय महत्त्वको विषयमा देशको राष्ट्रिय व्यवस्थाको विषयमा जतिसुकै खेर राय परामर्श माग्न सक्छ यो किन भयो र राष्ट्रपतिलाई सल्लाह परामर्श दिनु प्रधानमन्त्रीको कर्तव्य हुन्छ त्यो मन्त्री परिषद मार्फत प्रधानमन्त्रीले दिनुपर्छ अहिले अहिले जसले राष्ट्रपतिको यो कामको बचाउ गरिरहेका छन् भनेको सरकारले सिफारिस गर्यो राष्ट्रपति संवैधानिक राष्ट्रपतिले त नो भन्न सक्नुहुन्न थियो भनेर जसरी बचाउ गरिरहेका छन् नि त्यो बचाउ गर्नेहरूका ती कुतर्क हुन् त्यसो भए ए होइन कुतर्क हुन् त्यसो भए मात्रै होइन यो शत प्रतिशत कुतर्क हुन् र फेरि पनि मैले तपाईँलाई भने अहिले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम गर्नुभयो कि भएन एकछिन मान्नुहोस् उहाँहरूले भनेको कुरा ठिक उहाँहरूले भनेको कुरा मानेर अथवा नेपाल सरकारले मन्त्री परिषदले गरेको सिफारिसको कार्यान्वयन राष्ट्रपतिले गरे भने त्यसले राष्ट्रिय एकताको प्रबन्धन गर्यो कि हत्यारा अपराधी ज्यान मारा तस्कर जतिको लागि गाडी फुलमाला र लाभास्कर भयो विधि र कानुनको शासन मान्छु भन्ने जनताहरू सडकमा रोइरहे के भयो त्यो राष्ट्रपति यस्तै राष्ट्रपति खोज्या हो र फेरि म यो जसले भन्यो हामी बहस गर्न सक्छौँ यो अहिलेको फौजदारी कार्यविधि संहिताको दफा एक सय उनको त्यसको यो जो भन्ने छन् तिनीहरूले तिनीहरू पनि वकिल पनि होलान् राष्ट्रपतिजीका पनि कानुनी सल्लाहकार होलान् तिनीहरूले पनि त्यसको उपधारा चार र आठ पढन् त्यसको उपधारा चारमा सरकारले कुनै अदालतले गरेको दण्ड सजाय कैद आदि इत्यादि माफी मिना गर्न सक्छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी मिल्ता गर्न सक्छ भन्ने व्यवस्था गरेका छ तर त्यसैको एक सय उन्सठीको कार्यविधि संहिताको दफा चारले के भन्छ भने लागु औषध निसृ हत्या जघन्य अपराध भ्रष्टाचार जस्ता विषयमा त्यो भन्दा बढी विषयमा सरकारले सिफारिस गर्नु हुँदैन अब एकैछिन सरकारले सिफारिस गर्नु हुँदैन एकैछिन राष्ट्रपतिले होइन होइन मैले कन्टेन्ट पुरा गर्न पाउनुपर्छ होला <laughs> अनि तर अब त्यसरी सिफारिस आयो एकछिनलाई मान्नुहोस् आयो आएपछि त्यही एक सय उन्सठको धारा आठमा उपधारा उपदफा आठमा के लेखाएको छ भने त्यसरी भएको सिफारिस राष्ट्रपतिलाई यसरी भएमा अथवा लागेमा राष्ट्रपतिले देखेमा भएमा लागेमा देखेमा भन्ने शब्दहरू प्रयोग भएको छ त्यहाँ तपाईँले दे। देख्नु तपाईँले त्यस्तो निसृ अपराधीलाई छोड्दा राष्ट्रिय एकताको प्र प्रवर्धन हुन्छ भन्ने देख्नुभयो मैले देखिनँ यो कुराले राष्ट्रिय एकताको प्रवर्धन गर्दैन भनेर राष्ट्रपतिले भन्न किन किन भन्नु भएन यस कारणले गर्दाखेरि अहिले जसले भनेका छन् उहाँहरूलाई अब कानुनको छिद्र भन्ने शब्द तपाईँले जे प्रयोग गर्नुभयो यदि यो कानुनको छिद्रको प्रयोग गरेको भए अस्ति रेशम चौधरीको मुद्दामा पनि सावित्रा कठायतले त सर्वोच्च अदालतमा मुद्दा दिनुभएको छ अहिले यो भारती लामाले पनि मुद्दा दिनुभएको छ कानुनका छिद्र थियो भने सर्वोच्च अदालतले यो काम कार्यवाही गरेर त्यति सिरियस आदेश जारी गर्छ यो कानुनको छिद्र होइन कानुनको उपहास हो यो दलपतिको काम हो राष्ट्रपतिको काम होइन म फेरि तपाईँलाई भन्छु अहिले सर्वोच्च अदालतलाई ला पनि लाज हुनुपर्छ किनभने अस्ति रेशम चौधरीको मुद्दाको पूर्ण पाठ सार्वजनिक हुँदाखेरि भाद्र सात गते जहाँसम्म मलाई लाग्छ ला त्यसमा लेखेको पाठ म तपाईँलाई भर्दैछु राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा मुद्दा चलाउने नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतका कार्य गर्नु मुलुकको संविधान र कानुनको विरुद्ध हुन्छ के हेरेर बस्या छ सर्वोच्च अदालत जस्तो सर्वोच्चले कस सुन जस्तो यो जुन तपाईँले पूर्ण पाठको एउटा अंश जो पढ्नु भयो यस्तो अवस्थामा नि सर्वोच्चले थप के गर्न सक्थ्यो के हुन सक्थ्यो सर्वोच्चमा जब यो कुरा आउने बित्तिकै यो सोकज गर्ने कारण देखाउने गर्ने होइन त्यो जसलाई तपाईँले यो उन्मुक्ति दिनुभएको छ त्यसलाई कानुन बमोजिम पहिले डिटेन्सनमा राख अनि यहाँ जवाफ दिन आऊ भन्नु पर्थ्यो तपाईँले गरेको फैसला के भयो हो सर्वोच्च अदालत दुई हप्ता अगाडि तपाईँले गरेको फैसला तपाईँलाई थाहा छैन अनि अहिले पूर्ण इजलासमा लैजानु पूर्ण कोनिकेमा लैजानु होला सिरियसनेस होला तर सर्वोच्च अदालत आफैले गरेको यो फैसला यो निर्णय यो नेपाल सरकार त्यो दलपतिले मान्ने कि नमान्ने तपाईँले राष्ट्रपति जसलाई दलपति भनिराख्नु भएको छ होइन तपाईँकै शब्दमा दलपति तपाईँको शब्दमा राष्ट्रपति रामचन्द्र पौडेल जसले आम माफी दिनुभयो उहाँलाई यो संविधानले भनौँ न अहिलेको कानुन अहिलेको व्यवस्थाले उहाँलाई कारवाही गर्न सक्ने त्यस्तो प्रावधान छ अब, अब अब सर्वोच्च अदालतको फैसलाको अवज्ञा भयो भने

महाभियोग भन्दा बाहेक अरू केही हुनसक्छ अब महाभियोग भन्दा बाहेक त्यस्तो कुनै वर्तमान संविधान अन्तर्गत राष्ट्रपतिलाई कार्यवाही हुने कुरा त भएन अथवा छैन संविधान त तर प्रश्न के हो भनेदेखि राष्ट्रपतिले संविधानको धारा एकसठी मैले अघि निवेदन गरेँ त्यस अनुसार राष्ट्रिय एकताको प्रवर्धन गरेन भनेदेखि सर्वोच्च अदालतले त भन्नु पऱ्यो नि त संविधान बमोजिम धारा एकसठीको राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम गर्नुहोस् त्यतिखेर राष्ट्रपति पदमा बसिरहनुहुन्छ कि छोड्नुहुन्छ त्यो एउटा नैतिकताको विषय होइन होइन सर्वोच्च फेरि पनि मैले भने नैतिकता भन्दा पनि सर्वोच्च अदालतले हिजो रेशम चौधरी छोडेको केसमा त्यसैलाई लक्षित गरेर सर्वोच्च अदालतले यो कुरा भन्यो भने हिजो त्यो कुरा भनेर म सर्वोच्च अदालतले फैसला गरेका छु दुई महिना तिन महिना भएको छैन तपाईँ राष्ट्रपति फेरि त्यही गर्दै हुनुहुन्छ यो राज्य प्रणाली अनि अब राष्ट्रपतिलाई त्यसरी कुनै पक्रेर गिरफ्तार गरेर कार्यवाही गर्ने कुरा त भएन तर प्रश्न के हो भने सर्वोच्च अदालत विधिको शासन के रह्यो अर्को चाहिँ जस्तो मन्त्री परिषदले सिफारिस गर्यो होइन मन्त्री परिषदले सिफारिस गरेको कुरा राष्ट्रपतिले केही केही जो प्रावधान केही केही विषयभन्दा बाहेक चाहिँ मान्नुपर्छ भन्ने त्यो संवैधानिक प्रावधान छ भनेर भनिन्छ जस्तो अहिलेको जो सरकार भनौँ या जहिलेको सरकार भनौँ होइन मन्त्री परिषदले गरेको सिफारिस नै त्यो गलत हो भनेर सर्वोच्चले सच्या भनेर मात्रै भन्न सक्छ या yeah, मन्त्री परिषदले गरेको जुन सिफारिस हो यो सिफारिस अर्को जघन्य अपराध हो है अपराध मात्रै होइन एकजना अपराधीलाई छुटाउनका लागि मन्त्री परिषदले नै निर्णय गरेर सिफारिस गर्नु जघन्य अपराध हो भनेर मन्त्री परिषदका सदस्यमाथि प्रधानमन्त्रीमाथि नै कारवाही हुन सक्ने त्यस्तो प्रावधान पनि छ त्यस्तो प्रावधान छैन तर फेरि पनि म तपाईँलाई यो अस्तिको रेशम चौधरीवाला फैसलाको फेरि पनि मैले निवेदन गरेँ राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा मुद्दा चलाउने नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत यो त तरुण दलको अध्यक्ष नि त यो अहिलेको योगराज ढकाल भन्ने रिगल भन्ने मान्छे फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतका कार्य गर्नु मुलुकको संविधान कानून र न्यायका मान्य सिद्धान्त समेतको हाकका हाकी विपरीत हुने देखिन्छ सर्वोच्चको फैसला यो फैसला दलपति राष्ट्रपति के के हुनुहुन्छ मान्ने कि न भन्ने यो सरकार मान्ने कि न भन्ने मान्यो मानेन अब, अब अदालतको यो फैसलालाई मानेन भने अदालतले आफ्नो मानानीमा कारवाही चलाउन सक्छ नि कस्तो कारवाही हुनसक्छ मात्रो सरकार जहाँ प्रधानमन्त्री हुनुहुन्छ मन्त्रीहरू छन् होइन अब जस्तो उनीहरूमाथि कस्तो कारवाही हुनसक्छ हो अदालतको मानहानीमा यो मानहानीका रूपमा लिने हो भनेदेखि समाचले भन्ने हो भनेदेखि मानहानी भयो होइन तिमीहरूले अदालतको मानहानी गर्यौ भनेर भन्ने हो भनेदेखि कस्तो कारवाही सक्छ किनभने मा मानहानी सम्बन्धी कारवाहीमा त तपाईँले वर्ष दिन जेलसम्म बस्नुपर्ने अवस्था हुनसक्छ तपाईँ अदालतको मानहानी गरेर पदमा तपाईँ <phones> कसरी बसिराख्नुहुन्छ अनेकन प्रश्न हुन्छन् फेरि पनि मैले दोहोऱ्याएर तेह्रएर के भनिराखेको छु भने अदालत हिजो आफैले गरेको त्यो फैसला र त्यो फैसला र फेरि के हो भने यसरी कुनै पनि व्यक्तिको कसुर अपराध सजायलाई माफी गर्नुपर्दा फैसलाको पूर्ण पाठ प्रस्तुत गर्नुपर्छ र मैले माफी पाऊँ मैले आदि इत्यादि गरी पाऊँ भनेर त्यसका आधार र कारणहरू दिनुपर्छ हाम्रो फौजदारी संहिता अन्तर्गत भनेपछि <coughs> सर्वोच्च अदालतले त रेशम चौधरीलाई हिया गर्नुभन्दा अगाडि त होइन रेशम चौधरी ए यो फैसला पूर्ण पाठ नआकनै सर्वोच्च अदालतले त कसुरदार ठहरएको थियो फैसलाको पूर्ण पाठ पो आएको थिएन त फैसलाको पूर्ण पाठ नै नहेरी मन्त्री परिषदले सिफारिस गर्नु पनि असंवैधानिक थियो राष्ट्रपतिले पूर्ण पाठ नहेरिकन गर्नु पनि अब तपाईँ विधिको शासन भन्नुहुन्छ अदालत आदि इत्यादि त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँग शपथ ग्रहण गरेर तपाईँ राष्ट्रपति पदमा विराजित हुनुहुन्छ भने hmm. त्यही संविधानको व्याख्या गर्ने अदालतले के के भन्यो भनेदेखि मुलुकको संविधान र कानुनी व्यवस्थाको विधिको शासनको हाकाहाकी उल्लङ्घन हुन्छ भनेपछि अब यो हाकाहाकी उल्लङ्घन भयो कि भएन विषय यति बेला सर्वोच्च अदालतमा छ विशेष सर्वोच्च अदालतमा छ अब फेरि विशेष सर्वोच्च अदालतमा छ सर्वोच्च अदालतले यस प्रकृतिको मुद्दामा रुलिङ त गरिसक्यो रेशम चौधरीको केसमा उसले त बोलिसक्यो मान्छे पो व्यक्ति पो रेशम चौधरी होला अथवा रामप्रसाद होला हरिप्रसाद होला नीतिगत कुरा त त्यही हो नि सैद्धान्तिक कुरा त त्यही हो नि कुनै पनि राजनीतिक होइन भने खुडा प्रहार गरेर पाँच सातजना मान्छे भएर एउटा नागरिकको हत्या गर्छन् र त्यो मान्छेलाई तपाईँले त्यो जेलबाट छुट्ने बित्तिकै उसले उसका आफ्ना अभिव्यक्ति के छ भने त्यो रिगल भन्ने मान्छेको अब यो तरुण दलको नेतृत्व सम्पूर्ण म लिन्छु तपाईँहरू कुनै कुरामा त्रासमा पर्नु पर्दैन यो राजनीतिक सौदाबाजी होइन गाडीका लर्को त्यो त्यो रिगलको व्यक्तिगत सम्पत्ति थियो त्यो सत्तामा बसेको नेपाली काङ्ग्रेसको तरुण दलको मान्छे होइन राजनीतिक सौदाबाजी भयो कि भएन तपाईँ एकजना राजनैतिक विश्लेषक पनि हो वरिष्ठ अधिवक्ता सँगसँगै सँगसँगै तपाईँ एउटा जिम्मेवार पार्टीको नेता पनि हो राप्रपा नेपालमा तपाईँ वरिष्ठ नेता हुनुहुन्छ गगन थापाले संसदमा यो विषयमा बोल्नुभयो तपाईँले सुन्नुभयो होला होइन यो के कानुनका क्षेत्र यताउता उहाँले जे भन्नुभयो भने उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ अब वास्तवमा यो कानुनले यो यस्तो सिफारिस गर्न र अपराधबाट उन्मुक्ति दिने व्यवस्थाै गरेका छैन आजको प्रेस मार्फत गगनजीहरूलाई पनि थाहा होस् मैले भने फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय उनसठको चार र त्यसैको उपदफा आठ हेऱ्यो भने यो कानुनको छिद्र प्रयोग गरेको होइन यो कानुनको जबरजस्ती बल बिच्याइ गरेको संविधानको धारा एकसट्ठीको उपहास गरेको हो फौजदारी संहिताको दफा एक सय उनसठीको उपहास गरेको हो त्यसैले गर्दा गर्दा यो एक पटक दुई पटक तिन पटक होइन गगनजीलाई अहिले मात्रै थाहा भयो अस्ति रेशम चौधरीजीलाई छोड्दा थाहा भयो कि भएन कानुन त यही थियो त्यो बारेमा उहाँले केही भन्नुभयो सरकारमा बस्ने कुरामा त भन्नु भएन किनभने रेशम चौधरीजीको पार्टीको त मान्छेहरू सरकारमा हुनुहुन्छ अनि अहिले अब फेरि होला उहाँको आफ्नो पार्टीभित्रको सन्तुष्टि असन्तुष्टिका पाहाड फेरि आफ्नो ठाउँमा छन् अनि अहिले यो रिगल भन्ने मान्छे योगराज ढकाल भन्ने मान्छे हुनसक्छ तरुण मल दलमध्ये उहाँको पक्षको हो कि विपक्षको हो त्यो फेरि आफ्नो पाठ होला तर यो कानुनको छिद्र होइन यो कानुनको संविधानको विधिको शासन मानवाधिकार विश्वव्यापी मानवाधिकारको खुल्ले आम उल्लङ्घन हो अदालतले गरेका पटक पटक फैसलाको उल्लङ्घन हो अदालत अदालतको अपमान पनि हो हुन त तपाईँ व्यक्तिगत रूपमा यो संविधानको पक्षपाती होइन यो संविधानको विरोधी व्यक्ति हो तपाईँ अब यही प्रकरणलाई लिएर या रेशम चौधरीको तपाईँले सन्दर्भ उठाउनुभयो यी र यस्तै प्रकृतिका घटनाहरू सन्दर्भहरूलाई लिएर भन्नुपर्दा चाहिँ नि संविधान खराब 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 भनेर तपाईँहरू भनिराख्नुहुन्छ संविधान खराब एकैछिन तपाईँ <coughs> यो व्यवस्थाको यो संविधानको यो विरोधी या पक्षपातीका रूपमा नहेरिकन यसरी हेर्दाखेरि चाहिँ नि अहिलेको यो संविधान नै खराब भएर यस्तो भयो हो कि या सञ्चालकहरू सरकारमा सत्तामा राष्ट्रपति भवनमा बस्नेहरू चाहिँ खराब भएर यस्तो भएको हो अब म चाहिँ संविधान नै खराब भन्छु अहिले जुन अघि तपाईँले भन्नुभयो नि जस्तो संविधानका छिद्र या उद्र यस्ता कारणले होइन अब अब भनेर भन्नुभयो नि त्यो संविधान नै खराब या सरकार सञ्चालन गर्नेहरू चाहिँ खराब भएर भनेको अघि हामीले संविधानका दफा छिद्र आदि इत्यादिवाला कुरा गर्दा संविधान अन्तर्गत के के कुरा छन् भन्ने कुरा गऱ्यौँ तर सैद्धान्तिक रूपले संविधान राज्य सञ्चालनको विधान हो राज्य सञ्चालनको विधान त्यो राजनीतिक लिखत हो पोलिटिकल डकुमेन्ट हो दि कन्स्टिट्युसन इट सेल्फ इज ए पोलिटिकल डकुमेन्ट अहिले यो संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्छ भनेर तपाईँले लेख्नुभयो अनि नेपाललाई धर्म सापेक्ष राष्ट्र थियो हिन्दू रा, हिन्दू धर्म सापेक्ष राष्ट्र थियो नेपाल नेपाललाई धर्म निरपेक्ष राष्ट्र बनाउनु पर्छ भन्ने कुन नेपाली जनताको आवाज थियो र यो संविधान लागू भएको तपाईँले धर्मनिरपेक्ष राष्ट्र भनेर यो संविधान लागू भएको आज सत्र वर्ष पुग्दा नपुग्दा देशभरि धार्मिक द्वन्द्व एउटा श्रीनिवास आचार्य भन्ने एउटा धार्मिक गुरुलाई गुरु हिन्दू गुरुलाई हिजो अस्ति पक्रेर फेरि हिजो छोड्यो देशमा साम्प्रदायिक सद्भाव भड्काउने काम कसले गरेछ सरकारले गरेछ जस्तो उहाँको मामलामा चाहिँ उहाँले आफ्नो हतियार लिएर उहाँले अभिव्यक्ति दिनुभयो होइन अनि तपाईँले तपाईँले पार्लियामेन्टमा बसेर गाई काट्न पाउनुपर्छ भन्नुभयो तपाईँलाई के कारवाही गर्नु कारवाही हुने भयो उहाँलाई गाईको मासु काटेर भोज खुवाउनु भयो के कारवाही भयो होइन भने गाई राष्ट्रिय जनावर लेख्ने त तपाईँ हो नि गाई आएर मलाई राष्ट्रिय जनावर लेख्दै त भनेन नि फेरि मैले तपाईँसँग कुरा गर्दा भनेको छु अहिले होइन राष्ट्रिय जनावर भए पनि राष्ट्रिय जनावरको पनि मासु खाइन्छ भनेर भन्छन् एक थरी मान्छेहरू हामी भैँसीको पनि दुध खान्छौँ भैँसीको भने मासु खान्छौँ तर गाईको पनि दुध खान्छौँ भने गाईको मासु चाहिँ किन खानु हुँदैन त भनेदेखि आमाको पनि दुध खाइन्छ माईको पनि दुध खाइन्छ गाईको पनि दुध खाइन्छ आमा, आमा मरिन् भने चाहिँ त्यो क्रियापुत्री आदित्य गर्दा गाईको चाहिँ पिसाब पनि खाइन्छ चा, आमाको चाहिँ पिसाब खाइँदैन त्यसैले त्यो पिसाब खाने प्राणीको मासु खाएर तपाईँको चौरानब्बे प्रतिशत ओम्कार परिवार बस्ने देशको यो त्यसलाई सम्बोधन गर्ने विषय होइन अहिले जस्तै भर्खर भर्खरै <coughs> हामी स्वर श्राद्धमा छौँ अब कति धेरै यी कर्मचारी आदि इत्यादि मन्त्री प्रधानमन्त्री भएकाहरू यो जे जे गर्दै होलान् आफ्नो धार्मिक कृत्य तर अब दसैँ आयो सम्पूर्ण यो देशका धर्मनिरपेक्षहरू कर्मचारी हुन् कि नगरपालिका हुन् कि गाउँपालिका हुन् कि जे जेपालिका हुन् उन... मैले तिरेको कर म ध म क्रिस्चियनले तिरेको कर म मुसलमानले तिरेको कर तपाईँ हिन्दूको चाडमा छुट्टी मनाएर रा, राज्य कोषबाट दसैँ पेस्की खानुहुन्छ जनता के पाउँछ अनि त्यो धर्मनिरपेक्ष राष्ट्र हो कि धर्म सापेक्ष राष्ट्र हो यो अनि त्यसैले यो संविधान यो राज्य प्रणाली कसको इच्छामा बनेको रहेछ अस्ति भर्खर जेठ सत्र गते प्रधानमन्त्रीजी भारत जानुभयो उज्जैन कामाख्या कामेश्वर जे जे घुमेर डुलेर आउनुभयो गेरु वस्त्र लगाएर चिन त सर्वहाराको अधिनायकवाद मान्ने देश नि चिन पुगेर चाहिँ उहाँ मानसरोवर कैलाश मानसरोवर किन जानुभयो उहाँ कैलाश मानसरोवर जान जानुको अर्थ नेपालमा एन्थोनी ब्लिङ्कन भन्ने मान्छेले यो अहिलेको सन् दुई हजार बाइसको उहाँहरूको धार्मिक अन्तर्राष्ट्रिय धार्मिक प्रतिवेदनको बारेमा बोल्दा नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूमाथि कठोर व्यवहार गरिन्छ दिस एन्ड द्याट भन्दै भारतको हिन्दूवादी पार्टीले बिजेपीले नेपालमा हिन्दू राष्ट्रको लागि चाहिँ लगानी गरेका छ भनेर भन्नुभयो भर्खरै उहाँ भारत पुगेर आउनुभयो भर्खरै उहाँ चिन पुग्दाखेरि पनि हाम्रो चाहिँ मानसरोवर कैलाश पर्वत चिनको उसमा लिएर जानुभयो भने नेपालमा क्रिस्चियनिटी बढेको अर्थ त नेपालमा पश्चिमा शक्ति बढ्या हुन्छ नि नेपालमा पश्चिमा शक्ति बढ्यो भने त चिनको राजनीतिक खतरा हुन्छ नि त्यसैले होइन तिमी चाहिँ हिन्दू राष्ट्रको पक्षधरको गतिविधिको कुरा हो भने त्यो सन्देश अहिले देशभरि संसारभरि पुग्या छ कि छैन हेर्या छन् कि छैनन् यसै कारणले गर्दाखेरि अहिले यो यो उहाँले त एकदम त्यो हतियार लिनुभयो को नि के लिनुभयो भने हालाकि खुकुरी तपाईँको त राष्ट्रिय हतियार हो अनि तपाईँले एउटा नेपालीले दौरा सुरुवाल कोट टोपी पटुकी बाँधेर खुकुरी भिर्यो अरे यसले खुकुरी भेरेर हिँडाएछ भने त पक्रिँदैन नि बन्दुक बोकेर हिँडाएछ भने चाहिँ पक्रिन्छ के यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यो देशका त्यो जनताको भावना बमोजिम र फेरि पनि म तपाईँलाई भनौँ अहिलेको प्रतिनिधि सभा जति जेल बन्यो होला यो अहिले नौ दस एघार महिना जे जति भयो जतिचोटि सरकार बन्यो होला अथवा गठबन्धन ठगबन्धन जे जे भयो होला यो बिचमा यो साँच्चै भन्ने हो भने यो हत्यारालाई मुक्ति दिने ललिता निवास काण्डलाई मुक्ति दिने यो आदि इत्यादि सुन काण्ड एकपछि अर्कोको गतिविधि हेर्नुहोस् यो सुन काण्डभन्दा एउटा कुरा क्लिक गरेँ म भन्ने अनुमति छौँ भर्खरै प्रधानमन्त्रीजी भारत जानुभयो र मुर्रा भैँसी लिएर आउनुभयो भर्खरै प्रधानमन्त्रीजी चिन पुगेर आउनुभयो र उहाँ चाहिँ भैँसीको मासु बेच्ने भन्नु चिनबाट आएको सुन नेपालको बाटो हुँदै भारतमा तस्करी गर्ने भारतबाट ल्याएका चाहिँ नेपालमा हारेर चिनमा मासु बेच्ने के कुरा हो हुन्छ आजका लागि चाहिँ हामी कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार